अरिनास गाउँपालिका वार्ड नम्बर 4 ग्रेकोटमा रहेको ग्रेकोट भैरव अर्थात् काला भैरव निकै शक्तिशाली देवताका रूपमा पुजिने गरेको छ। यहाँ तनहुँ, स्याङ्जा, कास्की, लमजुङ, गोर्खा विभिन्न ठाउँबाट भक्तजनहरू भैरवको पूजा गर्नका लागि आउने गरेका छन्। डाँडाको टुप्पोमा अप्ठ्यारो ठाउँमा गएर बसेका देवताको दर्शन गर्न र त्यो ठाउँबाट अन्य ठाउँको मनमोहक दृश्य हेर्नका लागि पनि पर्यटकहरू निकै लालायित हुने गरेका छन्। स्याङ्जा जिल्लाको हरिनाश गाउँपालिकामा रहेको यो काला भैरव निकै शक्तिशाली शक्तिपीठका रूपमा चिनिने गरेको छ। यहाँ विशेष गरी पञ्चवली दिनका लागि धेरै भक्तजनहरू आउने गरेका छन्। यहाँ पूजा गरिसके पछाडि सम्पूर्ण मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यो शक्तिवाला छ काला भैरव, हजुर, अनि उसको विश्वस्त मान्नु पर्यो, हजुर, कोहीले बच्चा नहुने बचाओस् भनेर आउँछ, कोहीको बिहाडा नहोस् भनेर आउँछ, कोहीको यो मोटा मालाहरू जित्न पाऊँ भनेर आउँछ, कोही दुख बिमार भएको, हजुर, हरेक प्रकारको ऊ आउँछ, हो के गरे पूजा गर्न आउँछ, त्यही हो मनले चिताएर आउँछ, नचिताएर पनि आउँछ। यो पोखरा, गोर्खा, बुटुल, पर्वादेखिबाट यो पूजा गर्न आउँछ। कुन कुन समयमा पूजा हुन्छ अथवा नियमित पूजा हुन्छ कि कुन कुन समयमा पूजा हुन्छ? त यो औँसी एकादशी ढुङ्गर मात्र हो कि, हजुर, अघि पछि चल्छ, बलि जान्छ होइन, बलि जान्छ, अनि नौ दुर्गा बार्छ, ऊ जौरे औँसी भन्छ नि, हजुर, जौरे औँसीबाट औँसीबाटदेखि नौ दिनसम्म यहाँ ढुङ्गर मात्र चल्छ, भोक लाग्दैन। मन्दिर क्षेत्रको प्रवर्धन यहाँको विकासका लागि अहिलेसम्म कहीँबाट सहयोगहरू के भएको छ, अरू के भइदियो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ? अब पहिला बाबाहरूको पाला थिएन कि, मेरो पालामा अहिले मन्दिर बनायो, चौताराहरू यो आमासम्मले बनायो, हजुर, यो तारजाली युकेहरूले युके बिर्सेहरूले सहयोग दिएर बनायो, तिन नाम लेखिरहेछ, हजुर, त्यो के गरे पहिला कोट घर ऊ खरले छाएको थियो, पछि ढुङ्गाले छाएको भने फेरि ढुङ्गा छाएर त्यो पुरानो भएर के अरे त्यो अहिले अहिलेको उसले त्यस्तो बना के गरे आशिष बनाएर राखेछ, त्यो ठैठाप गर्ने छ, अनि सिँढी यताको सिँढी बनाएको छ, अब यतातिर यता गिरेको त्यो हटेतिरबाट सिँढी बनाउने छ। अहिले सरकारी निकायबाट कतिको सहयोग भइरहेछ? सरकारी निकायबाट त्यही हो, त्यो बाटो र त्यो के गरे कालिकाको मन्दिर बनायो, यो मन्दिर मैले व्यक्तिगत बनाएको, हजुर, आफै बनाउनु भएको, आफै खर्च गरेर, आफै खर्च गरेर बनाएको 36 सालमा। यहाँ चाहिँ मन्दिर कस्तो खालको मन्दिर भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? यो कस्तो खालको त यो यस्तै हो, मान्छेले यो जतिखेर आउने यस्तै भन्छ, यस्तै भन्यो त अब पहिल्यैदेखि पुर्खादेखि यस्तैको यस्तै हो, यस्तै भोलि स्वरूपमा नयाँ स्वरूपमा बनाइए पनि यही खालको बनाउनु पर्यो, होइन, यही स्वरूपमा चाहिँ ठुलो बनाए पनि यही स्वरूपमा बनाए पनि होइन, माथि तला बनाए होइन, अनि यसलाई छाना साना हाल्ने यो देउताले छ, छाना चाहिँ देउतालाई चाहिँ हाल्नु मिलेन, छाना नछ, खुल्लै ठाउँ छ यो भैरवलाई, त्यही भएर यस्तो नजान्नेले त्यस्तो भन्छ, हजुर, के भन्ने मन्दिर भने पनि यही स्वरूपमा चाहिँ बनाउनु, ठुलो बनाउनु पायो, तर भैरवलाई चाहिँ बाहिर खुल्लै राख्नु पऱ्यो होइन, हजुर, अब यसलाई ठुलो किन बनाउँ, त्यो माथि लय हुने होला जस्तो मैले सोचिरहेको छ है, यो अहिले जिजु बाजे बा ममा चार पुस्ता होला, चार पुस्ता भइसक्यो, मैले पूजा गरेर 40 वर्ष भयो, यहीँ सबै सबै टाँगेर राखेको, पहिला हजुरले पूजा गर्दाखेरि त केही पनि थिएन होला होइन? थियो, मैले पूजा गरेर राखेर सानो ऊ छ झुक्रो, उसले के गरे माटोले बनाएको, त्यो फोटो पनि छ मसँग घरमा, ए हजुर, अहिले मैले यो पछि 56 सालमा 56 साल 56 साल। अरू बाहिर भौतिक पूर्वाधार के भइदियो हुन्थ्यो जस्तो लाग्छ? बाहिर अब यो के गरे यसको चार कुना मिलाएर यसो सिँढी लगाउने, हजुर, अनि के अरे यता बाटो आउने साफसफाइ, त्यति छ। कति दैनिक भक्तजनहरू कति आउनुहुन्छ? यो त यतिजना आउँछ भन्ने हामीले रिकर्ड पनि राखेको छैन, हजुर, अनि पूजा यति आयो यति गयो भन्ने हो, यति आज यति गयो यति भन्ने पनि त्यो हामीले रिकर्ड राखेको छैन। के छ हाम्रो समिति छ कि अब हजुरले मात्रै सञ्चालन गर्नुहुन्छ? समिति छ, हजुर, समितिबाट पूजा गर्छ कि। सडक मार्गबाट करिब 10 मिनट मात्रै पैदल यात्रा हिँडिसकेपछि ग्रेकोट भैरवको दर्शन गर्न पुग्ने गरेको छ।
यहाँ दर्शन गरिसके पछाडि सन्तान प्राप्ति हुने विभिन्न किसिमका दुःख कष्टहरू हरण हुने जनविश्वास रहिआएको छ। यहाँ विशेष गरी बलि पञ्चवली दिनका लागि भक्तजनहरू आउने गरेका छन्। यहाँबाट विभिन्न ठाउँका मनमोहक दृश्यहरू सँगै हिमालयका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। डाँडाको टुप्पोमा एउटा सुन्दर ठाउँमा भैरवको मन्दिर रहेको छ। डाँडामा पुग्नसाथ छुट्टै प्रकृतिको आनन्दले मानिसहरू आनन्दित र प्रफुल्लित हुने गरेका छन्। साँच्चै स्याङ्जा जिल्लाको महत्त्वपूर्ण यो स्थानमा रहेका यी ग्रेकोट अर्थात् काला भैरवको दर्शन गरे मात्रै ठुलो पुण्य मिल्ने जनविश्वास रहिआएको छ। त्यही भएर नै यो ठाउँमा दर्शन गर्नका लागि सयौँ पर्यटकहरू आउने गरेका छन्। प्रकाश सुगदेल, हरिनाश गाउँपालिका, स्याङ्जा, ग्रेकोट।